नमस्कार साथीहरु, फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। र मैले आज एउटा एकदमै लेटेस्ट न्यूज, नेपाली सेनाको सैन्य पत्र अधिकृत क्याडेट लेभलको भर्ना सम्बन्धी स्थगित गरिएको सूचना पुनः सञ्चालनमा आउने भएको न्यूज हजुरहरूलाई जानकारीको लागि यो भिडियो हालिरहेको छु। कृपया अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले देख्न सक्नुहुन्छ, श्री भर्ना छनौट निर्देशनालय कार्यरती विभाग जङ्गी अड्डा सैन्य पद तथा अधिकृत क्याडेट पदको भर्ना प्रक्रिया पुनः सञ्चालन सम्बन्धी सूचना मिति 2079/10/27। नेपाली सेनाको अब 79 रिक्त पदपूर्ति गर्न सञ्चालन भइरहेको भर्ना प्रक्रिया सम्बन्धमा थारू कल्याणकारिणी सभाको केन्द्रीय महामन्त्री अख्तियार प्राप्त प्रेमीलाल प्रसाद चौधरी समेत भएको रिट निवेदनको विषयमा सम्मानित सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भई यस निर्देशनालयबाट मिति 2079/8/12 प्रकाशित सूचनाअनुसार गोर्खापत्रमा मिति 2079/5/24 प्रकाशित विज्ञापन नम्बर 79/80/01 अनुसार सैन्य पद तथा मिति 2079/5/31 प्रकाशित विज्ञापन नम्बर 79/80/02 अनुसार अधिकृत क्याडेट पदको भर्ना प्रक्रिया मिति 2079/8/12 स्थगित गरिएकोमा सम्मानित सर्वोच्च अदालतको मिति 2079/10/24 आदेश बमोजिम हुने गरी उल्लिखित पदका स्थगित परीक्षाहरू देखाए अनुसार सञ्चालन हुने हुँदा सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सैन्य पदको सम्पर्क मिति 2079/11/10 तोकिएको छ भने सिसम 64 अधिकृत क्याडेट, सिसम 4 स्नातक अधिकृत क्याडेट पदको स्थगित परीक्षा मिति भने 2079/11/10 सञ्चालन हुने भनेको छ र दुईमा भनेको छ। साथै उल्लिखित सैन्य पद तथा अधिकृत क्याडेट पदको परीक्षा सम्बन्धी कार्यतालिका अर्को सूचना प्रकाशन गरी जानकारी गराइनेछ र तिनमा भनेको छ यो सूचना भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र इक्जाम नोटिसमा समेत हेर्न सकिनेछ। यस सम्बन्धमा थप जानकारी लिनु परेमा कार्यालय समयभित्र भर्ना छनौट निर्देशनालयको टेलिफोन नम्बर 01-424-6950 सम्पर्क गरी जानकारी लिन सकिनेछ। रत्नकेशर खड्का, प्रमुख सेनानी, खुल्ला पदपूर्ति शाखा। यसरी यो नेपाली सेनाको सैन्य पत्र अधिकृत लेभल क्याडेटको स्थगित गरिएको यो भर्ना सम्बन्धी सूचना आज मिति 2079/27 पुनः एउटा जानकारी नोटिस हालेको छ। यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि पनि आउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।